the King of Kings in this world. ख्रिस्ट यस संसारको राजाहरूको महाराजा बन्नुहुनेछ And we will be with him. र हामी उहाँसँगै हुनेछौँ। We can be visible or invisible. हामी दृश्य अदृश्य हुन सक्नेछौँ। By the time we would have been raptured 7 years before the millennial kingdom. त्यस बेलासम्ममा हामी मध्ये धेरै हजार वर्षको शासन आउनु अघि नै उठाइ लगिएका हुन सक्नेछौँ। And our body can be visible or invisible. र हाम्रो शरीर दृश्य अथवा अदृश्य हुन सक्छ। It will be a glorious body. यो एउटा महिमित शरीर हुनेछ, Sanctified body. एउटा पवित्र पारिएको शरीर, Powerful body. शक्तिशाली शरीर, Immortal body. अविनाशी शरीर, Eternal body. अनन्त शरीर। That is why we say you must give your body to Jesus Christ. त्यसैले हामी भन्छौँ तपाईले आफ्नो शरीर येशू ख्रिस्टलाई दिनुहोस्। If you don't give your body today, यदि तपाईले आज आफ्नो शरीर दिनु भएन भने Satan will make use of your body शैतानले तपाईको शरीरको प्रयोग गर्नेछ through your indisciplined spirit. तपाईको गैर अनुशासित आत्माद्वारा। Praise be to God. परमेश्वरको प्रशंसा होस्। That's why Paul says, सन्त पाउल भन्नुहुन्छ, having preached to others, lest I be a castaway, I bring my body under subjection. यी सबै प्रचार गरिसकेपछि म नत्यागिउँ भनेर म मेरो शरीरलाई बसमा ल्याउँदछु। Satan, through our indisciplined spirit, will urge us to do so many things, but we must have a disciplined spirit and disciplined body. शैतानले हाम्रो गैर अनुशासित आत्मालाई प्रयोग गरेर धेरै कुराहरू गर्न उक्साउँछ, तर हामीसँग अनुशासित शरीर र अनुशासित आत्मा हुन जरुरी छ। As many as are led by the Spirit of God are sons of God. जतिजना परमेश्वरको आत्माद्वारा जोडिएका छन् उनीहरू परमेश्वरका पुत्रहरू हुन्। Is your body disciplined? के तपाईको शरीर अनुशासित छ? Is your spirit disciplined? के तपाईको आत्मा अनुशासित छ? When Satan comes and stir up your spirit and say, do this, does the body say, no, I am not going to do it? तब शैतानले आएर तपाईलाई यो काम गर भनेर भन्दा तपाईको शरीरले भन्ने छ कि होइन म यो गर्दिन। Christ is coming soon for a disciplined spirit and a disciplined body. अनि ख्रिस्ट चाहिँ एउटा अनुशासित आत्मा र अनुशासित शरीरको निम्ति छिट्टै आउँदै हुनुहुन्छ। I am just showing you your future. मैले तपाईहरुलाई तपाईको भविष्य देखाइरहेको छु। We are going to be like Jesus. हामी येशू जस्तै हुनेछौँ। Amen. Do you believe that? के तपाई यो विश्वास गर्नुहुन्छ? You are going to be like Jesus. तपाई येशू जस्तै बन्नुहुनेछ। You know, when you come to know the plan of God concerning your body and your spirit, you will give your heart and your body tonight to Jesus Christ. तपाईको आत्मा र तपाईको शरीर प्रतिको परमेश्वरको योजनालाई जब तपाईले थाहा पाउनुहुनेछ भने तपाईले आफ्नो शरीर र हृदय तपाईले आज नै येशूलाई दिनुहुनेछ। I thank God for the teachers who taught me this truth. मलाई यस सत्यता सिकाउनु हुने शिक्षकहरुको निम्ति म परमेश्वरलाई धन्यवाद दिदछु। I love Jesus. म येशूलाई प्रेम गर्छु। I love the Holy Spirit. म पवित्र आत्मालाई प्रेम गर्छु। I love the Word of God. म परमेश्वरको वचनलाई प्रेम गर्दछु। I love the saints who train me. मलाई तालिम दिनुहुने सन्तहरुलाई म प्रेम गर्दछु। I'm real sorry they are gone to heaven. मलाई दुःख लागेको छ कि उहाँहरु स्वर्ग गइसक्नु भएको छ। God will raise up saints to teach you this. परमेश्वरले तपाईहरुलाई सिकाउनको निम्ति सन्तहरु खडा गर्नुहुनेछ। But you must obey the Holy Spirit. तर तपाईले पवित्र आत्माको आज्ञा पालन गर्नुपर्दछ। Amen. Give your body right now to Jesus Christ. तपाईको शरीर अहिले नै येशू ख्रिस्टलाई दिनुहोस्। He died for you. उहाँ तपाईको निम्ति मर्नु भयो। He died. He gave his glorious body for you. उहाँ मर्नु भयो र आफ्नो महिमित शरीर तपाईको निम्ति दिनुभयो। Why? किन? That we may be like Jesus. ताकि हामी येशू जस्तै हुन सकौं। One day when I was in England, I talked about the beauty of the body we are going to get. एक दिन म बेलायतमा हुँदाखेरि हामीले प्राप्त गर्ने शरीरको सुन्दरताको विषयमा बताइरहेको थिएँ। At that time, there was an English girl who was laughing all the time. त्यस बेलामा एउटा अंग्रेज केटी प्राय जसो गरेर हाँसिरहेकी थिए। So she paralyzed my thinking, and I had to say, why do you want to laugh when I give you this study? उसले मलाई बीचमा बाधा दिएको कारणले गर्दाखेरि मैले उसलाई सोध्नु पर्यो कि तिमी मैले यस अध्ययन दिइरहँदाखेरि किन हाँसिरहेका छौ? She said, Pastor, look, I am white, you are black. You think you are going to be white like me? उसले भन्यो, पास्टर हेर्नुस् म गोरो छु तपाई कालो हुनुहुन्छ के तपाई सोच्नुहुन्छ कि तपाई म जस्तै गोरो बन्नु हुनेछ र? The rapture. त्यो पनि उठाइ लगिने दिनमा। I said, you may become black suddenly, I may become white suddenly. मैले भने तिमी अचानक कालो बन्ने छौ भने म अचानक गोरो बन्ने छु। That's going to happen. त्यही नै हुनेछ। You may have a beautiful face and with all makeup and jewels and beautiful saris and most part exposed.
You may become very ugly at the rapture. तपाईको अनुहार अहिले राम्रो होला, गरगहना र सिंगारेर राम्रो देखिनु भएको होला, राम्रो सुन्दर पहिरनहरू पहिरिनु भएको होला, तर तपाई उठाइ लगिने दिनमा एकदमै कुरूप बन्नुहुनेछ। But you may be the most ugly person today. तर आज तपाई सबैभन्दा कुरूप व्यक्ति हुनुहुन्छ होला, All black. सबै कालो, And nobody wants to get married to you. र कोही पनि तपाईसँग विवाह गर्न रुचाउँदैन। But I want to tell you, get married to Jesus. तर म तपाईलाई भन्छु, तपाई येशूसँग विवाह गर्नुहोस्, And you will be the most beautiful person at the rapture. तपाई उठाइ लगिने दिनमा सबैभन्दा सुन्दर व्यक्ति बन्नुहुनेछ। See what John says. हेर्नुहोस् यूहन्नाले के भन्नुहुन्छ। 1 John 3rd chapter 1 and 2. पहिलो यूहन्ना 3 अध्यायको 1 र 2 पद। हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ, हामी परमेश्वरको सन्तान कहलिँदछौँ, यसै कारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेन। प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। Behold, what manner of love the Father hath bestowed upon us, that we should be called the sons of God. Therefore the world knoweth us not, because it knew him not. Beloved, now are we the sons of God, and it doth not yet appear what we shall be, but we know that when he shall appear, we shall be like him, for we shall see him as he is. And every man that hath this hope in him purifieth himself, even as he is pure. What manner of love the Father has bestowed upon us. हेर परमेश्वर पिताले कस्तो प्रकारको प्रेम हामी माथि खन्याउनु भएको छ। His love was so great, He sent the most beautiful person of heaven down to earth to die for us. उहाँले स्वर्गको सबैभन्दा सुन्दर व्यक्तिलाई हाम्रो निम्ति मर्नको लागि यस संसारमा पठाउनु भयो। Christ the Son of God. ख्रीष्ट परमेश्वरको पुत्र, And He is the express image of the Father. उहाँ चाहिँ पिताकै व्यक्त गरिएको प्रतिरूप हुनुहुन्छ। He had the glory of the Father. उहाँसँग पिताको महिमा थियो। Immaculate Son of God. परमेश्वरको पुत्र, And all the riches in heaven belongs to Him. स्वर्गमा भएको सबै थोकहरू उहाँको नै हो। All the treasures of wisdom. बुद्धिको सारा सम्पत्तिहरू। And He wanted to sacrifice that Jesus to us. र उहाँले त्यही येशूलाई हाम्रो निम्ति बलिदान गर्न चाहनुभयो। Why? किन? That we might be transformed to His very image. ताकि हामी उहाँकै स्वरूपमा बदली हुन सकौं। Oh, He's going to be very glorious. सबै थोक एकदमै महिमित बन्नेछ। We are going to be glorious like Him. हामी उहाँ जस्तै महिमित बन्नेछौं। It does not yet appear what we shall be, अनि हामी के हुनेछौं सो अहिलेसम्म प्रकट भएको छैन, because we are black, so ugly, so sickly, so weak. Nobody loves us. किनभने हामी एकदमै रोगी छौं, दुर्बल छौं, कसैले हामीलाई प्रेम गर्दैन। We are not rich. We are very poor. We don't have a good job. Nobody wants us. We belong to a low caste. हामी धनी छैनौं, हामी गरिब छौं, हाम्रो काम छैन, कसैले पनि हामीलाई प्रेम गर्दैन, हामी तल्लो जातका छौं। It does not yet appear what shall be, like we shall be. यदि त्यो अहिलेसम्म प्रकट भएको छैन भने हामी के हुनेछौं? One thing we know, we are sons of God. तर एउटा कुरा हामीलाई थाहा छ, हामी परमेश्वरका पुत्रहरू हौं। We have the Holy Spirit in us. हामी भित्र पवित्र आत्मा हुनुहुन्छ। Christ is the hope of glory. ख्रीष्ट नै महिमाको आशा हुनुहुन्छ। And something is happening inside us. र हामी भित्र केही काम भइरहेको छ। I used to often think of the chick that comes out on the 21st day of hatching. म अक्सर यो सोच्ने गर्थेँ कि कसरी 21 दिनपछि चल्हा बाहिर निस्कन्छ। Very often I used to think about it, and I don't like to become a rotten egg at the coming of Christ. प्राय जसो म यो सोच्ने गर्थेँ र ख्रीष्टको आगमनको बेलामा म सडेको अन्डा बन्न चाहदिन थिएँ। All the eggs are very white, and every day it's the same. But on the 21st day, something happened. सबै अन्डाहरू सेतै हुन्छन्, हरेक दिन एउटै देखिन्छन्, तर 21औं दिनमा अचानक एउटा कुरा घट्छ। On the 21st day, 21औं दिनमा a beautiful chick comes out एउटा सुन्दर चल्ला निस्कन्छ, in the image of the mother. उसकै आमाको स्वरूपमा। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Perhaps if you have laid about 12 eggs, सायद यदि तपाईँ 12 अन्डाहरू माथि बस्नु भएको छ भने, and most of them come out, but there will be 2 or 3 rotten eggs. तर त्यहाँ प्राय जसो बाहिर निस्किन्छन्, 2 वटा 3 वटा सडेको अन्डा हुन सक्छ। You may hatch it for another 21 days.
it's still rotten. तपाईले त्यसलाई अरु 21 दिने अझै राख्नुहोस् त्यो अझै पनि सडेकै हुन्छ। So we both are eggs त्यसैले हामी दुवै नै अन्डा हौ। in hatching in the incubator. अब इन्क्युबेटरमा त्यो अन्डा कोरल्दाखेरि And you're all eggs in the sight of God. र तपाईहरु सबैजना परमेश्वरको दृष्टिमा अन्डाहरु चाहिँ हुनुहुन्छ। But inside only you know what's happening. तर भित्र के भइरहेको छ तपाईलाई मात्र थाहा छ। That is what John said. त्यही कुरा यूहन्नाले भन्नुहुन्छ। We are all children of God. We don't see the glory outside. हामी सबै परमेश्वरका सन्तानहरु हौ तर हामी बाहिर परमेश्वरको महिमालाई देख्न सक्दैनौ। We do not know what's happening inside. हामी भित्र के भइरहेको छ हामीलाई थाहा छैन। But on the day when Christ comes, तर त्यस दिन जब ख्रीष्ट आउनुहुनेछ we will come out of ourselves हामी आफै भित्रबाट बाहिर निस्कने छौं and we shall be like Him. र हामी उहाँ जस्तै हुने छौं। Dear children of God, what's happening inside you? प्रिय परमेश्वरका जनहरू तपाईको भित्र के भइरहेको छ? If anger, bitterness, pride, jealousy, and all kinds of carnal sins are getting hatched, if we will only beget a devil at the rapture. यदि क्रोध, रिस, ईर्ष्या, तितोपना, सम्पूर्ण शारीरिक पापहरू मात्र हामीले कोरेलिरहेका छौं भने उठाइ लगिने दिनमा हामीले केवल शैतानलाई मात्र जन्माउने छौं। And the Antichrist will say, "Oh, I was waiting for you. Are you a Pentecostal believer?" अनि ख्रीष्ट विरोधीले भनेछ, "ओ म त तिमीलाई पर्खिरहेको थिएँ कि तिमी पेन्टिकस्टलको विश्वासी हौ? What happens to you? तिमीलाई के भयो?" He will look at me and say, "If I am left behind, I don't want to." You are a pastor preaching in Majura. उसले मलाई हेरेर भन्नेछ, यदि म छोडिए भने हुन त म छोडिन चाहन्न कि तिमी नै त्यस मधुराईमा प्रचार गर्ने पास्टर होइनौ। All you preached is all tape recorded or they are all recorded. तिमीले प्रचार गरेका सबै थोकहरू रेकर्ड गरेर राखिएका छन्। Everything is computerized. सबै थोक कम्प्युटरमा राखिएको छ। And now you said you are going to be like Jesus. Look, you are like me now. तिमीले भनेका थियौ कि तिमी येशू जस्तै हुनेछौ तर हेर अहिले तिमी म जस्तै भएका छौ। Be very careful. एकदमै होशियार रहनुहोस्। God is going to send a great revival. परमेश्वरले ठूलो जागृति पठाउनु हुनेछ। God is going to visit Majura and all the centers. परमेश्वरले मधुराई र यहाँ भएका सबै अरू शाखाहरूलाई भेट्नु हुनेछ। And therefore, let us have this confidence. त्यसैकारण हामीमा यो आत्मविश्वास होस्। When He shall appear, we shall be like Him, for we shall see Him as He is. किनभने उहाँ प्रकट हुनुहुँदा हामी उहाँ जस्तै हुनेछौँ र उहाँ जस्तो छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। And because of this vision, र यही दर्शनको कारण every man that has this hope in him purifieth himself. हरेक मानिस जस भित्र यो आशा छ उसले आफूलाई चोखो बनाउँदछ। Not purifying himself like his wife or anybody else. आफैलाई आफ्नो पत्नी अथवा अरू कुनै अरू जस्तै गरी चोखो पारेर त होइन, But as he is pure. तर उहाँ जस्तो पवित्र हुनुहुन्छ त्यस्तै गरी। Amen. I really like this verse. मलाई साँच्चै नै यो पद मन पर्छ। How many of you like this verse? तपाईहरु कतिजनाले यो पद मन पर्छ? Let's praise God for this verse. यस पदको निम्ति परमेश्वरलाई प्रशंसा चढाऊ। The millennial kingdom, 1000 वर्षको शासनपछि that is not, millennial kingdom is a sort of a preparation for eternity. 1000 वर्षको शासन चाहिँ अनन्तताको निम्ति एउटा तयारी जस्तो हो। And some saints in the Bible had seen that eternity. अनि बाइबलका केही सन्तहरूले त्यस अनन्तलाई देख्नु भएको छ। For example, Paul, उदाहरणको लागि पावल 2 Corinthians 12 chapter, दोस्रो कोरिन्थी 12 अध्याय 1 to 4. 1 देखि 4। गर्व गर्नु मेरा लागि निश्चय नै फाइदा दिने कुरा होइन, तरै पनि म प्रभुका दर्शन र प्रकाशहरूबारे कुरा गर्नेछु। म ख्रिस्टमा एकजना मानिसलाई चिन्छु। 14 वर्ष अघि शरीरमा हो कि म जान्दिनँ, बिना शरीर हो कि म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। यस्तो मानिस तेस्रो स्वर्गमा उठाइयो। अनि म यस्तो एकजना मानिसलाई चिन्छु, शरीरमा हो कि वा बिना शरीर हो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ, जो स्वर्गमा उठाइयो र बयान गर्नै नसकिने कुराहरू सुन्यो, जुन कुरा उच्चारण गर्नु मानिसका निम्ति उचित होइन। It is not expedient for me, doubtless to glory. I will come to visions and revelations of the Lord. I knew a man in Christ about 14 years ago, whether in the body I cannot tell, or whether out of the body I cannot tell, God knoweth. Such a one caught up to the third heaven, and I knew such a man, whether in the body or out of the body I cannot tell, God knoweth, how that he was caught up into paradise.
and heard unspeakable words which is not lawful for a man to utter. From this we can understand a few things about eternity. अनि हामी यस चीजहरुबाट केही अनन्तकाको विषयको कुराहरुलाई बुझ्न सक्दछौं. We don't get the full revelation about eternity. हामीले अनन्तको विषयमा पुरै दर्शन त पाउँदैनौं. Because he says he heard unspeakable words which is not lawful for a man to utter. Or in other words, you don't have a language, you cannot get the full vision of eternity, but we can gather from here and there a glimpse of eternity. अर्को शब्दमा हामीहरुसँग भाषा छैन, हामीले पुरै दर्शन प्रकाश पाउन सक्दैनौं, तर यता उताबाट अनन्तताको एउटा झल्को भने हामीले बटुल्न सक्छौं. Secondly, he says he was caught up and he didn't know whether he was in the body or in the spirit. दोस्रो उहाँले भन्नुहुन्छ म उठाइ लगिए, शरीरमा हो कि बिना शरीर हो मलाई थाहा छैन. That means his body and spirit were unified. त्यसको अर्थ उहाँको आत्मा र शरीर एक पारिएको थियो. Body didn't do one thing and the spirit didn't do another thing. शरीरले एउटा काम गरेन र आत्माले फेरि अर्कै काम गरेन. Sanctification means bringing our body and spirit together to do the will of God. शुद्धिकरण भन्नाले हाम्रो आत्मा र शरीरलाई परमेश्वरको इच्छा गर्न ल्याउनु हो. God dwells in our spirit. परमेश्वर हाम्रो आत्मामा वास गर्नुहुन्छ. And that God is disciplining our body. र त्यही परमेश्वरले हाम्रो शरीरलाई अनुशासित पार्नुहुन्छ. Through the spirit we mortify the deeds of the flesh. आत्माद्वारा हामीले शरीरको कामहरूलाई निर्मूल पार्दछौं. Because it is only the Spirit of God can discipline us. किनभने परमेश्वरको आत्माले मात्र हाम्रो शरीरलाई अनुशासित पार्न सक्दछ. As many are led by the Spirit of God as the sons of God. जतिजना परमेश्वरको आत्माद्वारा डोरिएका छन् उनीहरू परमेश्वरका पुत्रहरू हुन्. That is why Paul says, I bring my body into subjection so that the Spirit of God and my spirit have a control over my body. त्यसैकारण सन्त पावलले भन्नुहुन्छ कि म मेरो शरीरलाई बसमा ल्याउँदछु ताकि परमेश्वरको आत्माले र मेरो आत्माले मेरो शरीरलाई अनुशासित पार्न सकुन्. Our spirit says, or the devil says, go there. हाम्रो आत्माले अथवा शैतानले भन्छ त्यहाँ जाऊ. But the Holy Spirit in our spirit says, don't go there. तर पवित्र आत्माले हाम्रो भित्री आत्माले भन्छ त्यहाँ नजाऊ. There is a battle between the Spirit of God and our body. परमेश्वरको आत्मा र हाम्रो शरीरको विरुद्धमा त्यहाँ लडाई हुन्छ. But little by little, through trials, we come to know we must bring our body into subjection. तर थोरै थोरै गरी परीक्षाहरूद्वारा हामीले बुझ्छौं कि हामीले हाम्रो शरीरलाई बसमा राख्नै पर्छ. Remember, it's not your spirit that's going to be caught up. याद गर्नुहोस् यो उठाइ लगिने तपाईको आत्मा होइन. Your spirit is hid in Christ. तपाईको आत्मा ख्रीष्टमा लुकेको छ. Or the Spirit of God wants to control your spirit. परमेश्वरको आत्माले तपाईको आत्मालाई नियन्त्रणमा पार्न चाहनुहुन्छ. But if there is a battle between your spirit and God's spirit, well, the Spirit of God may have to leave our spirit. यदि तपाईको आत्मा र परमेश्वरको आत्मा बीचमा लडाई भयो भने पछि गएर परमेश्वरको आत्माले हाम्रो आत्मालाई छोड्नु पर्ने हुन सक्छ. What a pitiful state that is. त्यो कति दयनीय अवस्था हुनेछ. Sometimes I grieve the Holy Spirit. कहिलेकाहीँ मैले पवित्र आत्मालाई दुखित तुल्याएँ. And it took days together to bring back the Holy Spirit into me. र त्यस पवित्र आत्मालाई फिर्ता ल्याउनको निम्ति धेरै लामो समय लाग्यो. I am a servant of God. म परमेश्वरको दास हुँ. I need the Holy Spirit at any time. मलाई कुनै पनि बेला पवित्र आत्मा चाहिन्छ. But if I grieve the Holy Spirit, तर यदि मैले पवित्र आत्मालाई दुखित तुल्याएँ भने, if the Spirit of God walks away from me, यदि पवित्र आत्मालाई मबाट बाहिर जान दिए भने, what right have I to preach the gospel to you? तपाईहरुलाई सुसमाचार प्रचार गर्ने मसँग के नै अधिकार बाँकी रहन्छ र? Same thing with you. तपाईसँग पनि यस्तै. Spirit of God is in you. परमेश्वरको आत्मा तपाईँ भित्र हुनुहुन्छ. He wants to discipline your spirit. उहाँले तपाईको आत्मालाई अनुशासित पार्न चाहनुहुन्छ. And little by little, if you grieve the Holy Spirit, थोरै थोरै गरी यदि तपाईले पवित्र आत्मालाई दुखित तुल्याउनु भयो भने what happens? के हुन्छ? Like Saul, the Spirit of God lives, another spirit troubles us. साउललाई जस्तै परमेश्वरको आत्माले छोड्नु हुनेछ र हामीलाई अर्कै आत्माले विचलित पार्नेछ. And that spirit will make us angry and bitter-hearted and so many things is happening. र त्यही आत्माले हामीलाई रिसाहा तितोपना भएको हृदय दिन्छ र अरु धेरै थोक हुन्छ. How can we judge the world? How can we lead the angels? How can we go to eternity with that spirit? हामीले त्यो आत्मा लिएर
कसरी संसारको इन्साफ गर्न सक्छौं, कसरी स्वर्गदूतहरूलाई नेतृत्व गर्न सक्छौं र कसरी अनन्त राज्यमा जान सक्छौं। Therefore, take this study, I call it a study, take it serious. यस अध्ययनलाई राम्रोसँग ध्यान दिनुहोस् र तपाईहरु होशियार हुनुहोस्। Spirit of the Lord left King Saul and came upon David. र परमेश्वरको आत्माले राजा साउललाई छोड्यो र दाउदमाथि आयो And God began to use him to build the kingdom of God. र परमेश्वरले उहाँलाई परमेश्वरको राज्य स्थापना गर्नको निम्ति प्रयोग गर्न सुरु गर्नुभयो। Today, we need the Holy Spirit to build the kingdom of God. आज पनि परमेश्वरको राज्य स्थापित गर्न हामीलाई पवित्र आत्मा चाहिन्छ And the kingdom of God is going to take over the kingdoms of this world. र परमेश्वरको राज्यले यस संसारको राज्यमाथि शासन गर्नेछ। I'll come back to 2 Corinthians 12 chapter. म पहिलो कोरिन्थी 12 अध्यायमा फर्केर आउँछु। But go to Revelation 11 chapter, the 15th verse. हामी प्रकाश 11 को 15 पदमा जाउँ। अनि सातौं स्वर्गदूतले तुरै फुके अनि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाजहरू भए, यस संसारका राज्यहरू चाहिँ हाम्रा प्रभुका र उहाँका ख्रीष्टका राज्यहरू भएका छन् अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। And the seventh angel sounded, and there were great voices in heaven saying, the kingdoms of this world are become the kingdoms of our Lord and of his Christ, and he shall reign forever and ever. Praise be to God. परमेश्वरको प्रशंसा होस्। Seventh trumpet means the end of tribulation. सातौं तुरै भन्नाले संकष्टको युगको अन्त। And at that time, all the kingdoms of this world who refuse Christ and grieve the Holy Spirit come the kingdom of God and of Christ. त्यस बेलामा यस संसारको राज्यहरू जसले ख्रीष्टलाई इन्कार गरेर पवित्र आत्मालाई दुखित तुल्याए तिनीहरू चाहिँ पछि गएर परमेश्वरको राज्य बन्नेछन्। We belong to the kingdom of God. हामी परमेश्वरको राज्यका हौं And Christ is in us. र ख्रीष्ट हामी भित्र हुनुहुन्छ। He is disciplining our spirit and body and thoughts. उहाँले हाम्रो आत्मा, हाम्रो शरीर र हाम्रो विचारलाई अनुशासित गर्दै हुनुहुन्छ। Let's praise God. Those who are in the kingdom of God, praise Him with all your heart. उहाँले हाम्रो आत्मा, हाम्रो शरीर र हाम्रो विचारलाई अनुशासित गर्दै हुनुहुन्छ। Hallelujah. Soon, through Jesus and God the Father and the Holy Spirit, we are going to rule over all the kingdoms of this world. अनि छिटै नै येशू परमेश्वर पिता र पवित्र आत्माद्वारा हामीले संसारको सबै राज्यहरूमाथि शासन गर्नेवाला छौं। Praise God for that. त्यसको निम्ति उहाँलाई धन्यवाद चढाउँ। Hallelujah. Thank you, Lord. After that, we will go to heaven, eternal kingdom. त्यसपछि हामी त्यस स्वर्गमा अनन्त राज्यमा प्रवेश गर्नेछौं। Coming back to 2 Corinthians 12 chapter, दोस्रो कोरिन्थी 12 अध्यायमा फर्केर आउँदा he says, उहाँले भन्नुहुन्छ 14 years ago he knew a man, and that man is Paul. 14 वर्ष अघि उहाँले एकजना मानिसलाई चिन्नुहुन्थ्यो र त्यो व्यक्ति चाहिँ पावल थियो। He didn't want to say himself because he was so humble. उहाँले म आफै हुँ भनेर भन्न चाहनु भएन किनभने उहाँ एकदम नम्र हुनुहुन्थ्यो। Suddenly he was caught up to the first and the second and the third heavens. अचानक उहाँलाई पहिलो, दोस्रो अनि तेस्रो स्वर्गमा लगियो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। He didn't know whether it was in the spirit or in the body. त्यो आत्मामा थियो कि शरीरमा थियो उहाँलाई थाहा थिएन। Or in other words, his body and spirit was so unified by sanctification, he didn't know whether it was his body or the spirit. अर्को अर्थमा शरीर र आत्मा शुद्धिकरणद्वारा यसरी एकीकृत भइसकेको थियो कि उहाँलाई त्यो आत्मामा थियो कि शरीरमा थियो थाहा नै भएन। He was caught up to the third heaven. उहाँलाई तेस्रो स्वर्गसम्म उठाइ लगियो। That means there are 3 heavens. त्यसको अर्थ त्यहाँ 3वटा स्वर्गहरू छन् And there he heard unspeakable things. र त्यहाँ उहाँले बयान गर्न नसकिने कुराहरू सुन्नुभयो। Things which were not revealed to anybody till that time. त्यसको अर्थ त्यस बेलासम्म कुनै पनि मानिसलाई त्यो प्रकट गरिएको थिएन। Now it's getting revealed through the Holy Spirit. अब अहिले आएर पवित्र आत्माद्वारा यो कुराहरू प्रकट हुँदैछ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। And he said he was caught up into paradise. र उहाँ भन्नुहुन्छ उहाँलाई माथि स्वर्गमा उठाइ लगियो। Or in other words, all the 3 places, 3 heavens, that's a common name for that is. यी सबै 3वटा स्वर्गहरूको लागि एउटा साझा नाम छ जसलाई परमानन्द भनिन्छ। Some people think कुनै मानिसहरूले सोच्छन् we can get saved in the last moment like the penitent thief who went into paradise. हामी पनि त्यस चोर जस्तै
अन्तिम क्षणमा आएर चाहिँ उद्धार पाएर परमानन्दमा जान सक्छौँ भनेर सोध्छन्। Remember, all the three places are called paradise. याद गर्नुहोस् यो तीनैवटा ठाउँहरूलाई चाहिँ परमानन्द भनिएको छ। But not the third heaven, but these three places have got their names. तर यी तीनैवटा ठाउँहरूको आफ्नो आफ्नै नाउँ छ। I will take you over there. म तपाईलाई त्यहाँ लैजानेछु Because there are many regions in heaven. किनभने स्वर्गमा धेरै स्थानहरू छन्। We read, turning to Revelation 21, प्रकाश 21 अध्यायमा पल्टाउँदा 1 to 3. 1 देखि 3 सम्म। अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। अनि म योहन्नाले पवित्र सहर नयाँ यरुशलेमलाई परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जो आफ्ना पतिका निम्ति सिँगारिएकी दुलै चाहिँ तयार भएको थियो। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर मानिसहरूसित परमेश्वरको निवासस्थान, अनि उहाँ उनीहरूसित वास गर्नुहुनेछ, अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। And I saw a new heaven and a new earth, for the first heaven and the first earth were passed away, and there was no more sea. And I, John, saw the holy city, New Jerusalem, coming down from God out of heaven, prepared as a bride adorned for her husband. And I heard a great voice out of heaven saying, Behold, the tabernacle of God is with men, and he will dwell with them, and they shall be his people, and God himself shall be with them, and be their God. He saw again, John saw the same three places. अनि योहन्नाले त्यही तीनवटा स्थानहरू देखे। He doesn't say the first heaven, second heaven and third heaven. उहाँले चाहिँ पहिलो स्वर्ग, दोस्रो स्वर्ग, तेस्रो स्वर्ग भनेर भन्नु भएन। But he gives the names to those three places. तर उहाँले ती तीनवटा ठाउँहरूलाई नाम दिनुभएको छ। He says, he calls it new heaven and new earth. उहाँले त्यसलाई नयाँ आकाश र नयाँ पृथ्वी भन्नुहुन्छ And new Jerusalem. र नयाँ यरुशलेम। Second verse. दोस्रो वर्ष। And now we read the first earth and the first heaven, or the present universe passed away. र हामी यहाँ पढ्छौँ अहिले वर्तमान ब्रह्माण्डको यस पहिलो आकाश र पहिलो पृथ्वी बितेर गयो। It's not going to continue forever. यो सधैँभरि रहिरहने छैन। Some people think this earth will become a new earth. कोही मानिसहरूले सोच्ने गर्छन् कि यही पृथ्वी नै नयाँ पृथ्वी बन्नेछ। It cannot be, तर यो हुन सक्दैन because it says it passed away. किनभने यहाँ भनिएको छ यो बितेर गए And there was no room for the sea. र त्यहाँ कुनै समुद्र बाँकी रहेन। And again in the 5th verse we read, फेरि 5औं पदमा हामी पढ्छौँ, अनि सिंहासनमाथि बस्नुहुनेले भन्नुभयो, हेर म सबै कुराहरू नयाँ बनाउँछु। अनि उहाँले मलाई भन्नुभयो, लेख, किनकि यी वचनहरू सत्य र विश्वासयोग्य छन्। And he that sat upon the throne said, Behold, I make all things new. And he said unto me, Write, for these words are true and faithful. all things are made new. सबै कुराहरू नयाँ बनेका छन्, The old things will pass away. पुरानो कुराहरू बितेर जानेछन्। 20th chapter, read the 11th verse. 20 अध्यायको 11 पद पढिदिनुहोस्। अनि मैले एउटा ठुलो सिंहासन र त्यसमाथि बस्नुहुनेलाई देखेँ, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे, अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाइएन। And I saw a great white throne, and him that sat on it, from whose face the earth and the heaven fled away, and there was found no place for them. So, what I want to say is, त्यसै कारण मैले भन्न खोजेको कुरा चाहिँ this earth which is corrupt is not going to be renovated, that will disappear. यो पृथ्वी जो भ्रष्ट छ यसलाई फेरि बनाइने छैन, तर यो हराउने छ। God has made everything new. परमेश्वरले सबै थोक नयाँ बनाउनु भएको छ। It's a new creation. यो एउटा नयाँ सृष्टि हो And these three places are there. र यी तीनवटा ठाउँहरू त्यहाँ छन्, New earth, new heaven, and new Jerusalem. नयाँ पृथ्वी, नयाँ स्वर्ग र नयाँ यरुशलेम। And in the 12th chapter of 2 Corinthians, we read it's called a paradise. अनि दोस्रो कोरिन्थी 12 अध्यायमा हामीले पढ्यौं कि यो परमानन्द भनेर। But here we read by three names. तर यहाँ हामीले तीनवटा नामहरूद्वारा पढ्यौं And all the three names are called the tabernacle of God. र ती तीनैवटा नामहरूलाई परमेश्वरको वासस्थान भनिदछ। In
the 3rd verse we read it. तेस्रो पदमा हामीले पढ्यौं, Behold, the tabernacle of God is with men. हेर परमेश्वरको वासस्थान मानिसहरूसँग भएको छ। Moses was asked to make a tabernacle. मूसालाई पनि वासस्थान बनाउनु भनियो। Thus, the outer court, the holy place, and the most holy place. त्यहाँ बाहिरी चोक थियो, पवित्र स्थान थियो र महापवित्र स्थान थियो। That was only a type of this heavenly tabernacle. त्यो चाहिँ यस स्वर्गीय वासस्थानको एउटा रूप मात्र थियो। And so, the penitent thief has not gone to the 3rd heaven. त्यसै कारण त्यो पश्चातापी चोर चाहिँ तेस्रो स्वर्गसम्म पुग्न सकेको थिएन। He went to the 1st heaven, ऊ पहिलो स्वर्गमा पुग्यो, called the new earth. जसलाई नयाँ पृथ्वी भनिदछ। Because there are many places, as we saw, in heaven according to their calling and sanctification. किनभने हामीले देख्यौं कि हरेकको बोलावट र शुद्धिकरण अनुसार स्वर्गमा विभिन्न स्थानहरू छन्। The new earth belongs to those who are saved and never make any progress in their life. नयाँ पृथ्वी त्यस्ता मानिसहरूको लागि हो जसले उद्धार त पाएका छन् तर आफ्नो जीवनमा अरू थप कुनै प्रगति गरेका हुँदैनन्। Some people are saved and they remain unbaptized and non-spirit baptized for years and years and they have no spiritual growth. अनि कोही मानिसहरूले उद्धार पाएका त हुन्छन् तर उनीहरूले पानीको बप्तिस्मा नलिइकन, पवित्र आत्माको बप्तिस्मा नपाइकन, कुनै पनि आत्मिक प्रगति नगरिकन बसिरहेका हुन्छन्। And all the evangelists today, they preach, you give your heart to Jesus Christ and you will be caught up at the coming of Christ. आजकल सबै प्रचारकहरूले यसरी प्रचार गर्ने गर्दछन् कि तपाईहरु आफ्नो हृदय येशू ख्रीष्टलाई दिनुहोस् र तपाईहरु उठाइ लगिने हुनेछ। It's a part of the gospel, not the full gospel. यो सुसमाचारका एउटा भाग मात्र हो तर पुरै सुसमाचार भने होइन। Because they must be baptized and filled with the Holy Spirit. They must grow to be like Jesus. किनभने उनीहरूले पानीको बप्तिस्मा लिएको हुनुपर्दछ, पवित्र आत्माको बप्तिस्मा पाएको हुनुपर्दछ र येशू जस्तै हुर्केको हुनुपर्दछ। And they become the bride of Christ. र तिनीहरू नै ख्रीष्टको दुलहीहरू बन्दछन्। We read that in the 2nd verse. हामी यो कुरा दोस्रो पदमा पढ्न सक्छौं। And I John saw the holy city, New Jerusalem, coming down from God out of heaven, prepared as a bride adorned for her husband. अनि म यूहन्नाले पवित्र शहर नयाँ यरुशलेमलाई परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जो आफ्ना पतिका निम्ति सिंगारिएकी दुलै झैं तयार भएको थियो। And again in the 9th verse we read, फेरि 9 पदमा हामी पढ्दछौं, अनि जुन 7 जना स्वर्गदूतहरूसँग आखिरी 7 महामारीले भरिएका 7 कचौराहरू थिए, तीमध्ये एकजना मका आए र यसो भन्दै मसँग कुरा गरे, यहाँ आऊ, म तिमीलाई दुलही अर्थात् थुमाकी पत्नी देखाउने छु। And there came unto me one of the 7 angels which had the 7 vials full of the 7 last plagues, and talked with me, saying, Come hither, I will shew thee the bride, the Lamb's wife. And he carried me away in the spirit to a great and high mountain, and shewed me that great city, the holy Jerusalem, descending out of heaven from God. now listen to this carefully. अब यसलाई ध्यान दिएर सुन्नुहोस्। Here New Jerusalem is connected with the Lamb's wife or the bride of Christ. यहाँ नयाँ यरुशलेमलाई थुमाकी पत्नी अथवा ख्रीष्टको दुलहीसँग तुलना गरिएको छ। There are some churches who have never heard this truth. त्यहाँ केही यस्ता मण्डलीहरू छन् जसले यो सत्यता कहिले सुनेकै छैनन्। They sing about New Jerusalem and Zion. I've heard them singing it, but they have no preparation even for salvation. उनीहरूले नयाँ यरुशलेम सियोनको निम्ति भजनहरू गाउँदछन्, मैले सुन्ने पनि गरेको छु, तर त्यस ठाउँको निम्ति कुनै पनि उनीहरूको तयारी भने छैन। They are not saved. उनीहरूले उद्धार पाएका छैनन्। They do not know who their Savior is. उनीहरूको मुक्तिदाता को हो भन्ने कुरा पनि उनीहरूलाई थाहा छैन। If there is anyone who is not saved, I beg you in the name of Jesus, give your heart to Jesus. Let Jesus come into your heart tonight. यदि कोही उद्धार नपाएको व्यक्ति यहाँ हुनुहुन्छ भने म तपाईहरुलाई अनुरोध गर्दछु कि आज राति नै तपाईले आफ्नो हृदय येशूलाई सुम्पिदिनुहोस्। Don't be like the penitent thief. You may not get a chance like him. तपाई पश्चातापी चोर जस्तै नबन्नुहोस्, उसले जस्तो मौका तपाईले नपाउन सक्छ। This New Jerusalem is not for a penitent thief. यो नयाँ यरुशलेम पश्चातापी चोरहरूको लागि होइन, It is for those who made themselves the bride of the Lamb. जसले आफूलाई थुमाको पत्नी बनाएका छन्, उनीहरूको निम्ति हो यो। Because daily they allow Jesus to
discipline their life. किनभने उनीहरूले येशूलाई आफ्नो जीवनलाई अनुशासित बनाउनको निम्ति अनुमति दिए। They are going to judge the world. उनीहरूले यस संसारलाई न्याय गर्नेछन्। They are going to direct or give the mind of God to the angels. उनीहरूले परमेश्वरको मनको कुराहरू चाहिँ स्वर्गदूतहरूलाई पनि बताउनेछन् And they are going to reign even over the Old Testament saints. र उनीहरूले पुरानो करारका सेवकहरूमाथि पनि राज्य गर्नेछन्। You know, the Old Testament saints, or the concept that before Jesus there were two groups of saints. येशू आउनुभन्दा अगाडि पनि पुरानो करारमा दुई समूहका सन्तहरू थिए। One is the conscience period saints. एउटा चाहिँ विवेक युगको समयको सन्तहरू। They lived from the time of Abel up to Moses. उनीहरू चाहिँ हावेलको पालादेखि मोसाको पालासम्म बाँचेका सन्तहरू। They didn't have a clear revelation as in the days of Moses. मोसाको पालामा जस्तै उनीहरूसँग स्पष्ट दर्शनहरू थिएन। They only went by their conscience. उनीहरू आफ्नो विवेकद्वारा मात्र आफ्नो जीवन बिताए। But in the time of Moses, तर मोसाको पालामा God revealed himself more clearly. परमेश्वरले आफूलाई अझ स्पष्ट रूपमा प्रकट गर्नुभयो And he came down on Mount Sinai र उहाँ त्यस सिनै डाँडामा ओर्लिएर आउनुभयो and then revealed himself and spoke to them, gave them the law. र आफूलाई प्रकट गर्नुभयो, उनीहरूसँग बोल्नुभयो र व्यवस्था दिनुभयो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। And after that, they were supposed to be much better than the Old Testament, conscience period saints. र त्यसपछि उनीहरू अझै विवेकको युगको सन्तहरूभन्दा अझै राम्रो हुनुपर्ने थियो। Because God didn't expect them to do whatever right in their own sight. किनभने परमेश्वरले उनीहरूको दृष्टिमा जे ठिक छ त्यही गरोस् भन्ने चाहनु भएको थिएन। God wanted to give his mind and wanted them to do not according to their mind but according to the mind of God. परमेश्वरले आफ्नै मन तिनीहरूलाई दिन चाहनुभयो र तिनीहरूले आफ्नो मन अनुसार होइन तर परमेश्वरको मन अनुसार काम गरेको चाहनुभयो। So when Jesus Christ came, त्यसकारण जब येशू ख्रीष्ट आउनुभयो he gave the very mind of God. उहाँले परमेश्वरकै मन दिनुभयो। On the day of Pentecost, पेन्टिकस्टको दिनमा the Spirit of God came, परमेश्वरको आत्मा आउनुभयो and it came in the spirits of human beings, the saints who wanted to really be led by the Spirit of God. तब त्यो आत्मा मानव जातिहरूको हृदयमा ओर्लिएर आयो त्यस्ता सन्तजनहरूमा जो जति साँच्चै परमेश्वरको आत्माद्वारा डोर्याइन चाहनु भएको थियो। The Spirit of God began to write the law of God in their conscience. परमेश्वरको आत्माले उनीहरूको विवेकमा परमेश्वरको व्यवस्थालाई लेख्न सुरु गर्नुभयो। And therefore, they can become the bride of Christ. त्यसै कारण उनीहरू ख्रीष्टको दुलही बन्न सक्छन्। And so, the new heaven belongs to the conscience period saints and the law period saints. त्यसै कारण नयाँ स्वर्ग चाहिँ विवेकको युगको सन्तहरू र व्यवस्था युगको सन्तजनहरूको लागि हो। We who are in this dispensation of grace, र हामी जो जति यस अनुग्रहको युगमा बाँचिरहेका छौँ we are greater than the conscience period saints and the law period saints. र हामीहरू विवेकको युगको सन्त र व्यवस्थाको युगको सन्तहरू भन्दा पनि महान छौँ। Turning to Matthew 11th chapter, मत्तीको 11 अध्याय पल्टाउँ 11th verse. 11 पद Very easy to remember. सम्झन एकदम सजिलो छ। I like to keep it in my heart because I want to be greater than the conscience period saints and the law period saints. म यसलाई आफ्नो हृदयमा राख्न चाहन्छु किनभने म विवेकको युगको र व्यवस्थाको युगको सन्तहरू भन्दा ठुलो बन्न चाहन्छु। म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मनेहरू मध्ये बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो कोही उठेको छैन। तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनी भन्दा ठुलो हुन्छ। Verily I say unto you, among them that are born of women, there hath not risen a greater than John the Baptist. Notwithstanding, he that is least in the kingdom of heaven is greater than he. Praise be to God. परमेश्वरको प्रशंसा होस्। Among them that are born of women, there hath not risen a greater than John the Baptist. स्त्रीहरूबाट जन्मिएनहरू मध्ये बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो कोही उठेको छैन। Or from Abel to John the Baptist, there's none greater than a member of the Pentecostal church. अनि हाबिलदेखि बप्तिस्मा दिने यूहन्नासम्मका मानिसहरू पेन्टिकस्टलको मण्डलीको सदस्यहरू भन्दा ठुलो छैनन्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Why I say Pentecostalist? मैले किन पेन्टिकस्टलको मानिसहरू भने On the day of Pentecost, another dispensation started. पेन्टिकस्टको दिनदेखि अर्को युग सुरु भयो। On the day of Pentecost, पेन्टिकस्टको दिनमा all the
disciples and the real believers went and waited for the anointing of the Holy Spirit to come upon them. सारा चेलाहरू र साँचो विश्वासीहरू आफूमाथि पवित्र आत्माको अभिषेक पाउनको निम्ति गएर पर्खिरहे। Jesus told them, wait till I pour my spirit upon you. येशूले तिनीहरूलाई भन्नुभयो, मैले मेरो आफ्नो आत्मा तिमीहरूमाथि नखन्याउन्जेलसम्म पर्खिरहो। On the day of Pentecost, पेन्टिकोस्टको दिनमा the Spirit of God came and filled them all. परमेश्वरको आत्मा ओर्लिएर आउनुभयो र उनीहरू सबैजनालाई भरिदिनु भयो। They were filled in the body, soul and spirit. तिनीहरूको शरीर आत्मा र प्राणमा भरियो। It became the temple of the Holy Spirit. तिनीहरू पवित्र आत्माको मन्दिर बने। What a delightful thing that is. कति प्रसन्न कुरा छ यो। When you become the temple of God, जब तपाईँ परमेश्वरको मन्दिर बन्नुहुन्छ, when you become the bride of Christ, जब तपाईँ ख्रीष्टको दुलही बन्नुहुन्छ body, soul and spirit is united by the Holy Spirit. र आत्मा प्राण र शरीर नै पवित्र आत्माद्वारा एकीकृत पारिन्दछ। When we become the body of Christ, जब हामी ख्रीष्टको शरीर बन्दछौँ, no difference between Gentiles or the Jews. अन्य जाति र यहुदीहरूको बीचमा कुनै भिन्नता बाँकी रहँदैन। Children of God, please don't talk about caste or creed or education, greatness in this way or that way, because if you do that, you are outside the church, not inside the church. परमेश्वरका प्रियजनहरू, तपाईहरू जात भातहरूको विषयमा त्यस्तो कुनै पनि कुराहरू नगर्नुहोस्, किनभने तपाईहरूले यदि त्यसो गर्नुभयो भने तपाईहरू मण्डलीभित्र होइन तर मण्डली बाहिर हुनुहुन्छ। We are the bride of Christ. हामीहरू ख्रीष्टका दुलहीहरू हौं। Jesus died for sinners, that's true. येशू पापीहरूको निम्ति मर्नुभयो, यो साँचो हो। He died to heal us. उहाँ हामीलाई निको पार्नको निम्ति मर्नुभयो। He came to deliver us from the power of Satan. शैतानको शक्तिदेखि छुटकारा दिन आउनुभयो। What is the ultimate purpose? अन्तिम उद्देश्य चाहिँ के हो त? Ephesians 5th chapter, एफिसी 5 अध्याय 25 to 27. 25 देखि 27। हे पतिहरू हो, आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो। त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। He gave himself to present unto himself a glorious bride at his coming. उहाँको आगमनमा एउटा महिमित दुलै उपस्थित गराउनलाई आफैलाई अर्पण गर्नुभयो। That is New Jerusalem. त्यो चाहिँ नयाँ यरुशलेम हो। The saved people now, they may go to new earth. अब उद्धार पाएका मानिसहरू नयाँ पृथ्वी जानेछन्। And the Old Testament saints, conscience period, the law period saints, they'll go to new heaven. अनि पुरानो करारका सन्तहरू, विवेकका युगका र व्यवस्थाकीय सन्तहरू चाहिँ नयाँ स्वर्गमा जानेछन्। But those who have received the Holy Spirit, तर जो जतिले पवित्र आत्मा पाउनु भएको छ, after being saved and baptized in water by a spirit baptized person, उद्धार पाएर पानीको बप्तिस्मा लिएर पवित्र आत्माको बप्तिस्मा पाइसकेको व्यक्तिहरू and those who want to be the bride of Christ, र जो जति ख्रीष्टको दुलही बन्न चाहन्छन्, those who allow the Holy Spirit to discipline their thoughts, their spirit and body, जसले आफ्नो विचारहरू, आत्मा र शरीरलाई अनुशासित पार्नको निम्ति पवित्र आत्मालाई अनुमति दिदछन्, they will not be rotten eggs at the coming of Christ. तिनीहरू सडेको अण्डाहरू चाहिँ बन्ने छैनन्। They are growing and growing to be like Jesus. उनीहरू हुर्कँदै हुर्कँदै येशू जस्तै बन्नेछन्। They become the bride of Christ. तिनीहरू ख्रीष्टको दुलही बन्नेछन्। They become New Jerusalem. तिनीहरू नयाँ यरुशलेम बन्नेछन्। All those go to New Jerusalem. Will you put up your hand and praise God? जो जति नयाँ यरुशलेम जाने हुनेछ, आफ्ना हातहरू उठाएर परमेश्वरलाई प्रशंसा चढाउनुहोस्। And now, give me only 2 or 3 minutes. I'm going to finish it. And there is another place. मलाई 2-3 मिनेट अरू थप दिनुहोस्। अब अर्को त्यहाँ एउटा पनि स्थान छ। Turn to Revelation 21. प्रकाश 21 अध्याय अनुसार Read that verse again. हामी त्यो पद फेरि एकचोटि पढौं। 9 र 10। And there came unto me one of the 7 angels, which had the 7 vials full of the 7 last plagues, and talked with me, saying, Come hither, I will shew thee the bride, the Lamb's wife. And he carried me away in the spirit to a great and high mountain, and shewed me that great city, the holy Jerusalem, descending out of heaven from God. Now, he has already seen 3 places. यहाँ उहाँले पहिले नै 3वटा ठाउँहरू देखिसक्नु भएको छ। But an angel
angel comes and tells, I want to give you a closer look. तर स्वर्गदूतले आएर भन्छ म तिमीलाई अझै नजिकैबाट देखाउन चाहन्छु। There is another heaven, त्यहाँ अर्को एउटा स्वर्ग छ and there the Father, Son, and the Holy Ghost dwell. जहाँ पिता पुत्र र पवित्र आत्मा वास गर्नुहुन्छ। So he took him still higher than New Jerusalem. त्यसैले उहाँले मलाई नयाँ यरुसलेम भन्दा पनि अझै माथि लैजानुभयो The Spirit, आत्मामा and to a high mountain. र एउटा उच्च पर्वतमा Showed where New Jerusalem is getting prepared. र देखाउनु भयो जहाँ नयाँ यरुसलेम तयार भइरहेको थियो। Everything is not very clear here, सबै थोक यहाँ स्पष्टसँग लेखिएको त छैन, but one thing is very clear. तर एउटा कुरा भने स्पष्ट छ, There is another heaven, त्यहाँ अर्को एउटा स्वर्ग छ, because it is from there that New Jerusalem was descending. किनभने त्यहाँबाट नै नयाँ यरुसलेम ओर्लिरहेको थियो। And there Jesus, Father, Son, and the Holy Ghost are preparing this city. र त्यहाँ येशू पिता पुत्र पवित्र आत्मा मिलेर यस शहरलाई तयार पार्दै हुनुहुन्छ। That place is called Zion, त्यस ठाउँलाई सियोन भनिदछ, still higher than New Jerusalem. जो नयाँ यरुसलेम भन्दा पनि माथि छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। And there are a group of servants of God who are going there. त्यहाँ एक समूहका परमेश्वरका दासहरू छन् जो त्यहाँ पुग्नेछन्। They are also, together with the Father, Son, and the Holy Ghost, preparing that New Jerusalem down here through their spirit-filled ministry. आत्माले भरिएको सेवकाईद्वारा पिता पुत्र पवित्र आत्माको सहयोगद्वारा यही नै त्यस नयाँ यरुसलेमको निर्माणको काम भइरहेको छ। 1000 साल के राज्य में यीशु राजा होगा, धार्मिकता से राज्य वो करेगा। सारे सिद्ध संत जीवन जो बने यीशु के साथ राज्य करेंगे। 1000 साल के राज्य में यीशु राजा होगा, धार्मिकता से राज्य वो करेगा। सारे सिद्ध संत जीवन जो बने यीशु के साथ राज्य करेंगे। प्रभु के ज्ञान से पृथ्वी बढ़ जाएगी, शांति से प्रभु यीशु राज्य करेगा। प्रभु के ज्ञान से पृथ्वी बढ़ जाएगी, शांति से प्रभु यीशु राज्य करेगा। फुटे वो शत्रुता वहाँ नहीं होंगी, और पल आनंद ही आनंद रहेगा। फुटे वो शत्रुता वहाँ नहीं होंगी, और पल आनंद ही आनंद रहेगा। 1000 साल के राज्य में यीशु राजा होगा, धार्मिकता से राज्य वो करेगा। सारे सिद्ध संत जीवन जो बने यीशु के साथ राज्य करेंगे। 1000 साल के राज्य में यीशु राजा होगा, धार्मिकता से राज्य वो करेगा। सारे सिद्ध संत जीवन जो बने यीशु के साथ राज्य